आज अन्तर्राष्ट्रिय लागु पदार्थ विरुद्ध एवं लागु पदार्थ ओसार प्रसार विरुद्ध दिवसको अवसरमा दार्जिलिङ पुलिसको सोनादा आउटपोस्ट अनि डीआईबी विभागको संयुक्त आयोजनामा सोनादा बजारमा जनतालाई जागरूक गराउँदै एक र्यालीको आयोजना गरियो। बिहान 10:30 बजेतिर स्थानीय सरस्वती डाँडादेखि सोनादा पुलिसका कर्मचारीहरू लगायत सिभिक पुलिस भोलिन्टियरहरू डीआईबीका कर्मचारीहरू हातमा प्लाकार्ड लिएर सोनादा बजार हुँदै पेट्रोल पम्प हुँदै अन्तमा सोनादा आउटपोस्ट परिसरमा र्याली टुङ्गायो। नराम्रो कुलतले छोपेको छ, त्यति मात्र नभएर वर्तमानमा हाम्रो पहाडलाई